दर्शकहरु हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यस्तै बाइकहरु सम्बन्धी जानकारीहरु थाहा पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। TVS Raider 125 नेपालमा आधिकारिक रूपमा लन्च भइसकेको छ। भारतीय बजारमा केही साता अघि मात्र 77,500 रुपैयाँ भारतीय शोरूमको मूल्यमा यो खुलासा भएको थियो। भारतमा TVS Raiderको शुभारम्भ भएसँगै नेपाली बजारमा यसको शुभारम्भका बारेमा केही हल्लाहरू भइरहेका थिए। बाइकको सपना देख्ने तर आर्थिक समस्याका कारण सपना पुरा नभएका युवाहरूको अब TVS 125ले पुरा गर्ने भएको छ। निकै आकर्षक डिजाइनमा देखिएको TVSको मूल्य पनि उत्तिकै आकर्षक छ। नेपालमा TVS बाइकको आधिकारिक वितरक जगदम्बा मोटर्स आफ्नो बहुप्रतीक्षित कम्पनीले बाइक TVS बाइक भित्र्यायो। मूल्य निर्धारणको सन्दर्भमा नेपालमा TVS Raider 125को मूल्य 2,47,900 रुपियाँ रहेको छ। नयाँ रेडर TVSद्वारा निर्मित स्पोर्टी युवाहरू यात्रुबाहेक मोटरसाइकल हो। तथापि यो 125cc सेगमेन्टमा नयाँ भने होइन। कम्पनीले हाल एउटै श्रेणीमा रहेका अन्य दुई मोडलका स्टिकर र म्याक्स लाई बिक्री गर्ने गरेको छ। आउनुहोस् TVS Raider 125का विशेषता र विशिष्टहरूको बारेमा छिटो अवलोकन गरौँ। यसको डिजाइनमा भन्नुपर्दा TVS Raider अति आक्रमण विषय भएको नवीनताको आधुनिक डिजाइनमा रहेको छ। यो आकर्षक साथै एलइडी हेडलाइट एङ्गुलर एलइडी डिआरएलएस र अगाडि एक फेन्डर एपको साथ आउँछ। यो बाइकमा साइड प्यानलमा रेडर लोगो र इन्जन ट्याङ्कमा 3D TVS लोगो छ। त्यसै गरी इन्जिन कौल र एल्मुनियम ग्राफ रेल भएको स्प्लिट सिट र एलइडी टेल लाइटहरू डिजाइनका अन्य पक्षहरूमध्ये पर्दछन्। यसको आकर्षक उपस्थितिको साथ यसले निसन्देह युवाहरूलाई अपिल गर्नेछ। यसबाहेक TVSले 4 रङ विकल्पहरू प्रदान गर्दछ। त्यसमा फायर येल्लो, स्ट्राइकिङ रेड, विक ब्ल्याक र ब्लेजिङ ब्लू पर्दछ। त्यस्तै अब इन्जिनको बारेमा कुरा गर्दा TVS राइडरमा 124.8cc एयर ओइल कुल सिङ्गल सिलिन्डर इन्जिन छ, जसले 11.38 PS पिक पावर र 11.2 NM टर्क प्रदान गर्न सक्छ। अचम्मको कुरा के छ भने यसमा 3 भल्ब छन् भने धेरै 150cc मोटरसाइकलमा अझै पनि 2 भल्ब हुने गर्दछ। दुर्भाग्यवश नेपाली भेरिएन्टमा इन्जिन BS4 कार्बोरेटर हो भने भारतीय भेरिएन्ट BS6 अनुरूपको साथ आउँछ। गियरबक्समा 5-speed ट्रान्समिसन र यसले 99 km/h उच्च गतिमा पुग्न सक्छ। यसबाहेक 0-60 km/h एक्सिलरेसन समय मात्र 5.9 सेकेन्ड हो, जुन यस कक्षामा सबैभन्दा छिटो हो। अब यसको सस्पेन्सन र ब्रेक्सको बारेमा कुरा गर्दा ब्रेक सस्पेन्सन इकाइहरूमा अगाडि 30mm टेलिस्कोपिक फर्कहरू र एक प्रिलोड समय अझ पछाडि मोनोसकहरू छन्। ब्रेकिङ प्रणालीको कुरा गर्दा TVS रेडरसँग सिङ्क ब्रेक प्रविधि छ। ब्रेक बेस भेरिएन्टमा दुवै छेउमा ड्रम इकाइहरूद्वारा ह्यान्डल गरिन्छ। यद्यपि डिस्क भेरिएन्टले अगाडि 250mm डिस्क र पछाडि 130mm ड्रम प्रयोग गर्दछ। टायरहरू ट्युबलेस छन् र यसले नेपालको सडकमा राम्रो पकड प्रदान गर्दछ। यसबाहेक 80/100 सेक्सन फ्रन्ट र 100/90 सेक्सन रियर टायरहरू 17-inch एलोय ह्युलहरूमा फिट छन्। अब यसको डाइमेन्सनको कुरा गर्दा TVS Raider 125को तौल मात्र 123 kg छ। यो हल्का बाइक पनि हो। यसबाहेक यसमा 10 लिटरको इन्धन ट्याङ्की क्षमता र यसले 65 km/l माइलेज दिने कम्पनीले दावी गरेको छ र उच्च 180mm ग्राउन्ड क्लियरेन्स अर्को ठुलो पक्ष हो। यसबाहेक यो मोटरसाइकल यसको 780mm सिट उचाइको कारण छोटो उचाइ भएका राइडरहरूको लागि पनि उपयुक्त छ। TVS राइडरको फिचर्स भन्नुपर्दा धेरै अनौठो र फर्ड इन क्लास सुविधाहरूको साथ आउँछ। यसमा गियर सिफ्ट र स्थिति सूचक उच्च गति रेकर्डर र इन्जिन किल स्विच समावेश छ। दुर्भाग्यवश यसमा भारतीय भेरिएन्टमा उपलब्ध सवारी मोडहरू भने छैन।
चाखलाग्दो कुरा के छ भने यसमा अन्डर सिट भण्डारण छ जुन श्रेणीमा पहिलो हो तपाईँ विश्वास गर्न सक्नुहुन्छ टिभीएस राइडर 125 को मूल्य नेपालमा 247,900 रुपियाँ रहेको छ प्रतिद्वन्द्वीहरूसँग तुलना गर्दा प्रदान गरिएका सुविधाहरू विचार गर्दा मूल्य निर्धारण उचित देखिन्छ यद्यपि यस बाइकमा BS6 एफ इन्जिन र राइडिङ मोडहरू छैनन् जुन भारतीय भेरिएन्टमा उपलब्ध छन् भन्ने तथ्यप्रति युवाहरू खुसी देखिँदैनन् त्यसो भए यो बजारले कस्तो प्रतिक्रिया दिनेछ भनेर हेर्न रोमाञ्चक हुन सक्छ टिभीएस रेडर 125 रु 247,900 उपलब्धको बारेमा कुरा गर्दा यो हाल देशभरको सबै टिभीएस सोरुमहरूमा उपलब्ध छ साथै टिभीएस कम्पनीले राइडर 125 को बुकिङ पनि खोलिसकेको छ प्रतिस्पर्धाको कुरा गर्दा यसले बजाज पल्सर 125 हिरो ग्ल्यामर र होन्डा साइन्ससँग प्रतिस्पर्धा गर्नेछ जे होस् यो 125 सिसी खण्डमा अर्को खेल परिवर्तक हुन सक्छ यदि सबैले यसलाई मन पराउँछन् भने